प्रदेश एक को राजधानी समेत रहेको विराटनगर में कोरोना भाइरस संक्रमित को संख्या बढ्दै गएपछि घरमै बस्ने संक्रमित को रेखदेख र हेरचाह हुन सकिरहेको छैन। लक्षण सहित का संक्रमित घर में राख्दा र कसैले रेखदेख नगर्दा संक्रमित को मृत्यु हुन थालेको छ। कोभिड-19 अस्पताल र आइसोलेसन केन्द्र भरिभराउ भएपछि सैया अभाव में भाइरस का बिरामी घरमै बस्न बाध्य भएका हुन्। विराटनगर महानगरपालिका 45 वर्षीय संक्रमित पुरुष को बिहीबार राति घर में मृत्यु भयो। 3 दिन ज्वरो आएपछि भदौ 1 गते उनले दिएको स्वाब को परीक्षण रिपोर्ट 3 गते पोजिटिव आयो। वडाध्यक्ष विजय कामतले उनलाई संक्रमण भएको जानकारी गराएर आफ्नो दायित्व पूरा गरे। संक्रमण भएको जानकारी दिने बाहेक उनको स्वास्थ्य अवस्था विषयमा जानकारी लिने काम समेत महानगरले गर्न सकेन। 3 गते जानकारी दिए, 4 गते उनलाई अलि अप्ठ्यारो अप्ठ्यारो भयो। साँझमा एम्बुलेन्स लगाएर त हस्पिटल लाँदै लाँदै लकडाउन खुलेको समय साउन 6 गते विराटनगर महानगरमा 29 जना संक्रमित थिए। 1 महिनामा वृद्धि भएर 774 पुगेको छ। यो महिना दिन यता महानगरमा कोरोना भाइरसबाट 9 जनाको मृत्यु भइसकेको छ। लकडाउनको अवधिमा मौन बसेको महानगरपालिकाले महिना दिनमा संक्रमित बढेपछि न त कन्ट्याक्ट ट्रेसिङ गर्न सकेको छ न त होम आइसोलेसनलाई व्यवस्थित गर्न सकेको छ। प्रदेश सरकारले स्थानीय तह आइसोलेसन केन्द्र बनाएर संक्रमित को व्यवस्थापन गर्ने अधिकार दिए पनि महानगरले इमानदारी पूर्वक जिम्मेवारी निर्वाह गर्न सकेको छैन। प्रदेश सरकार पनि आइसोलेसन व्यवस्थापन को जिम्मेवारी स्थानीय तहमा दिएर मौन बसेको छ। यस प्रदेशमा लकडाउन अघि 824 संक्रमित थिए। 1 महिनामा बढेर संक्रमित को संख्या 2487 पुगेको छ, जसमा पछिल्लो समय 1 नम्बर प्रदेशमा 15 जना संक्रमित को मृत्यु समेत भइसकेको छ। तर प्रदेश सरकारले हालसम्म विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रबाट दोस्रो श्रेणीको सेवा प्रदान गर्न सकेको छैन। प्रदेश मन्त्री परिषदले भदौ 5 गते उक्त उपचार केन्द्रलाई दोस्रो श्रेणीको सेवा दिन स्तरोन्नति गर्ने निर्णय गरेको छ। हामीले अब आइसोलेसन भेन्टिलेटर सहितको क्रिटिकल केयरको प्रबन्ध गर्नुपर्छ भन्ने सोचका आधारमा प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पाउने संवैधानिक अधिकार छ। तर राज्यको व्यवस्थाका कारण कोरोना भाइरसका संक्रमित स्वास्थ्योपचार अभावमा घरमै मृत्युवरण गर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।